दर्शकबिन्दहरू यति बेला हामीसँग कुराकानी गर्नको लागि जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। पछिल्ला विकसित घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ आज हामी उहाँसँग। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा। धन्यवाद सन्दीपजी। हिमानी शाहको माघ 3 गतेको अमेरिकाको भ्रमण चाहिँ राष्ट्रसत्ता हिन्दू अधिराज्य पुनर्स्थापनाका विषयहरू उठिरहँदाखेरि चाहिँ अन्य बाह्य शक्ति मित्र शक्तिहरूको पनि साथ आवश्यक छ भनेर भनिरहँदाखेरि यो अध्ययनसँग मात्रै सीमित छ अथवा यो राजनीतिक भ्रमण पनि हो? धन्यवाद। सबभन्दा पहिला कुरा के छ भने अब नवयुवराज हृदयेन्द्र सरकारको अमेरिकामै अध्ययन, अब आगामी अध्ययन भनौँ न, अगाडिको अध्ययनहरू अमेरिकामै गर्ने राजपरिवार स्रोतको एउटा निष्कर्षमा पुगेको हामीले थाहा पाएका छौँ। र झन्डै 2-3-4 महिना पहिला पनि मैले नै इन्द्रेणी खबरमा तपाईँले भन्नुभएको थियो त्यतिखेर अमेरिकाको विशेष अधिकारीहरूसँग चाहिँ बाइडेनसँग नै एउटा कुराकानी भएको भनेर तपाईँले भन्नुभएको थियो। त्यति बेला एउटा भ्रमण भएको थियो अध्ययनकै सिलसिलामा, त्यो एडमिसनहरू गराउने सिलसिलामा। त्यति बेला अनौपचारिक हिसाबमा केही कुराकानीहरू भएका थिए विभिन्न तह र तबकामा। तर यसपालिको भ्रमण भनेको विशिष्ट भ्रमण हो। विशिष्ट भ्रमण यस कारणले कि राजा महाराजाहरू कुनै विदेश भ्रमणमा जाँदाखेरि या राजपरिवारका सदस्यहरू विदेश भ्रमणमा जाँदाखेरि स्वतः रूपमा त्यहाँका उच्च निकायहरूसित, उच्च ओहदाका व्यक्तित्वहरूसित, उच्च ओहदाका राजनीतिक कर्मीहरूसित, राज्य सत्तामा भएका शक्तिहरूसित त भेटघाट हुने नै हो। हामीले पटक पटक हेरिरहेछौँ। पछिल्लो पटक ज्ञानेन्द्र सरकारको भारतै भ्रमण हुँदाखेरि त्यहाँ उच्च तहमा भेटघाट भएको थियो हैन, विभिन्न कुराहरू आएका छन्। त्यसै गरी अब अहिलेको अवस्थामा के छ भने मैले इन्द्रेणी खबरमै पनि पटक पटक भन्ने गरेको छु, अहिले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू जति पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू छन् ती सबै शक्ति केन्द्रहरू निर्मल निवासतिर आँखा टकटकी लगाएर बसेका छन्। कारण के छ भने तिनका खेतालाहरू, तिनले जन्माइदिएका आफ्ना अवैध सन्तानहरूले तिनीहरूलाई जे आश्वासन दिएका थिए ती आश्वासनहरू पूर्ति भएको अवस्था छैन। अर्को कुरा के छ भने यी यहाँका विदेशीका खेतालाहरूले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई पनि ढाँट्ने गरेका प्रमाणहरू छताछुल्लो भइसकेको अवस्थामा छ र विभिन्न अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई एक आपसमा लडाएर जुधाएर यिनीहरूले आफ्नो व्यक्तिगत, पारिवारिक, राजनीतिक र सत्ता स्वार्थ पूर्ति बाहेक न यो देशको लागि केही गरे, न यो जनताको लागि केही गरे, न कुनै जुन अमुक विदेशी शक्तिहरूबाट तिनीहरू परिचालित छन् ती विदेशी शक्तिहरूको लागि पनि तिनीहरूले चाहेका कुराहरू गर्न सकिरहेका अवस्था छैन। अर्को कुरा, विदेशी शक्तिहरूले के बुझे भने, हिजोसम्म के बुझ्दै थिए भने यी नेताहरूलाई मात्रै हामीले परिचालन गरेर यहाँ जे पनि गर्न सक्छौँ। तर अवस्था चाहिँ भिन्न देखियो, जनता चाहिँ सचेत भएको अवस्था देखियो। त्यस कारणले पनि एउटा अवस्था सिर्जना भएको छ। अर्को कुरा, नेपालको सडकमा आज 77वटा जिल्ला र जुनसुकै नेपालीलाई तपाईँले अन्तर्मनबाट बोल्न लगाउनुहोस्, आज 90% देशको कुल जनसङ्ख्याको 90% नेपालीले राज संस्थाको आवश्यकता बोध भएको अवस्था छ। चाहे कोही सडकमा आइरहेका होस् या कोही घरबाटै विरोध गरिरहेका होस् या सामाजिक सञ्जालमा विरोध गरिरहेका होस् या समर्थन गरिरहेका होस्, तर आम नेपालीलाई तपाईँले सोध्नुभयो भने जुनसुकैलाई पनि त्यो अवस्था छ। अर्को कुरा, यी राजनीतिक दलहरूको जुन बरबराहटहरू देखिएका छन् विभिन्न मञ्चहरूमा, त्यसले पनि के प्रमाणित गर्यो भने आजको डेटमा राजनीतिक दललाई पनि राजाको आवश्यकता पर्यो, जुन कुरा मैले नै इन्द्रेणी खबरमा पटक पटक विश्लेषण गरेको छु। यी सबै कुराहरू हुँदाखेरि जुन विदेशी शक्तिहरूले राज संस्थालाई कुनै शक्ति नै होइन, जुन निर्मल निवासलाई कुनै शक्ति नै होइन र यी नेताहरूले हामी नै शक्ति हौं, हामी नै सर्वोपरि हौं, हाम्रो एकाधिकार छ यो देशमा भनेर जुन फुर्ती लगाएका थिए, ती सिनहरूबाट, ती दृश्यहरूबाट र ती दृश्यहरूमाथि जुन कालो बादल मडारिएको थियो
त्यो बादल नेपाली जनताको हुँकारले, आवाजले, गर्जनले त्यो कालो बादल धेरै मात्रामा मैले फेरि रिपिट गरेँ यो शब्द, धेरै मात्रामा फाटेको अवस्था छ। र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले अब के बुझ्न थाले भने हैन, हामीले एनालाइसिस गरेको, अनुमान गरेको र हामीसँग भएका रिपोर्टहरू र हामीलाई दिएका कुराहरू, बुझाइएका कुराहरू मात्रै रहन्छ। त्यहाँ राज संस्थालाई पाखा लगाएर न नेपाल र नेपालीको हित हुन्छ, न हामी अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूकै नै हित हुन्छ भनेर एउटा ठम्ब्याइ तपाईँ आजको डेटमा भएको छ। र पछिल्लो समयमा यो 2-3 महिनामा केही अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको सामूहिक छलफलहरू भएका छन्, जुन तपाईँको भारतकै पछिल्लो 2-3 महिना हो। मैले इन्द्रेणी खबरमा पनि बोलेको छु, तपाईँले 3 महिना पहिलाको मेरो अन्तर्वार्ता हेर्नुभयो भने जति बेला नेपालका लागि भारतका राजदूत महामहिम विनय मोहन कात्राको आकस्मिक भ्रमण अमेरिका भयो, त्यति बेलै हिमानी सरकारको पनि भएको थियो हैन। त्यति बेलै तपाईँले मेरो प्रतिक्रिया लिनुभएको थियो। त्यो अन्तर्वार्तामा पनि मैले धेरै कुराहरू खोलेको छु। नभए तपाईँको नेपालको लागि भारतको राजदूत अमेरिका किन जानु पर्यो? ऊ जाने भनेको त दिल्ली जाने हो नि। र उहाँको विनय मोहन कात्राजीको अमेरिका आकस्मिक भ्रमण भयो, अमेरिकाबाट सिधै उहाँ दिल्ली आए र दिल्लीमा सिधै उहाँले अरू विदेश मन्त्रीलाई भेट्नुपर्ने या नेपाल डेस्कलाई या विदेश सचिवलाई भेट्ने ठाउँमा सिधै उहाँले मोदीसित भेट्नुभयो र पछिल्लो पटक त्यही मिटिङमा विभिन्न कुराहरू भएको छ। र त्यसपछि विभिन्न घटनाक्रमहरू सिर्जना भएका छन् अन्तर्राष्ट्रिय प्लेटफर्ममा तपाईँको विभिन्न घटनाक्रमहरू भएका छन्, जुन घटना अब खुलेरै भन्दाखेरि आजको डेटमा चीन, अमेरिका, भारत, रसिया यो चारवटै प्रमुख शक्ति जसले पुरै विश्वलाई एउटा नियन्त्रण भनौँ न, विश्वको राजनीति, आर्थिक, सामाजिक सबै कुरालाई नियन्त्रण गर्छ। यो चारवटै शक्तिले नेपालमा राज संस्थाको खाँचो औलाएका छन् र पछिल्लो समयमा यो नवयुवराज हृदयन सरकारको अमेरिकाको जुन शेड्युल फिक्स भइसकेपछि अमेरिकी अधिकारीहरूले नै खुलेरै भन्दाखेरि व्हाइट हाउसकै पहलमा, अमेरिकी अधिकारी भन्दा पनि व्हाइट हाउसकै पहलमा व्हाइट हाउसले नै निर्मल निवाससित सम्पर्क साधेको अवस्था छ। र पछिल्लो पटक मेरो एउटा सामाजिक सञ्जालमा पनि स्टेटस आएको थियो र तपाईँले अनौपचारिक कुराकानी अफ द बिट पनि मलाई सोध्नु भएको थियो केही कुरा। पछिल्लो पटक नरेन्द्र मोदीजीको विशेष दूत नेपाल आएर 4 पटक राज परिवारसित लामो 4 पटक लामो छलफलहरू भएका छन् र निरन्तर तपाईँको निर्मल निवास र मेरो पछिल्लो अन्तर्वार्तामा पनि मैले खोलेको थिएँ, निर्मल निवास र हस्तिनापुर दरबारको बिचमा निरन्तर तपाईँको संवादहरू, छलफलहरू भइरहेको अवस्था छ। र त्यही क्रममा व्हाइट हाउसले पनि, अमेरिकाको राष्ट्रपति कार्यालयले पनि निर्मल निवाससित सम्पर्क गरेको अवस्था छ र व्हाइट हाउसले नै प्रस्ताव गरेको, या के बुझ्नमा आयो भने हिमानी सरकारले भेट्न खोजेको त्यो होइन। केही मैले स्टेटस हालेपछि केही मिडियाहरूले पनि उचाल्यो अहिले भर्खर केही बेर अगाडि, त्यो होइन। व्हाइट हाउस नै अगाडि बढेर तपाईँ आउँदै हुनुहुन्छ अमेरिका, हाम्रो आतिथ्य स्वीकार गरिदिनुहोस्, हामी तपाईँहरूसित संवाद गर्न चाहन्छौँ भनेर उनीहरूले नै हात अगाडि बढाएको अवस्थामा राजपरिवारले त्यसलाई नकार्न त मिल्दैन, किनभने यो कूटनीतिक मर्यादा हो। र हिमानी सरकारको मैले पाएको सूचना र मसित भएका कुराकानी, मेरो जानकारीमा भएको अनुसारले आजसम्म नेपालमा कसैले पनि मान नपाएको राजा स्वर्गीय श्री 5 महेन्द्र पछि कसैले पनि त्यो सम्मान नपाएको सम्मान यसपालिको हिमानी सरकारको अमेरिकाको भ्रमणमा उहाँले पाउँदै हुनुहुन्छ। उहाँलाई कमला, त्यहाँको भाइस प्रेसिडेन्ट, अमेरिकाको भाइस प्रेसिडेन्ट उपराष्ट्रपति कमला ह्यारीले स्वागत गर्दैछिन्। व्हाइट हाउसमा स्वागतको म सेड्युलै भनिदिन्छु तपाईँलाई। के छ सेड्युल ठ्याक्कै पत्ता? व्हाइट हाउसमा उहाँले स्वागत गर्ने। अब अचानक अब कोरोनाको कारणले केही उल्टो पुल्टो भयो भने ठ्याक्कै राजनीतिमा केही भन्न सकिँदैन, त्यो आफ्नो ठाउँको कुरा हो, त्यो छुट्टै कुरा हुन जान्छ अचानक। तर अहिलेसम्म भएका कुराकानी अनुसार कमला ह्यारीले
राष्ट्रपति कार्यालयमा उहाँलाई स्वागत गर्ने यो धेरै ठुलो सम्मान हो, यसलाई सामान्य रूपमा लिन मिल्दैन। यो धेरै हाई प्रोटोकल हो। यहाँ त तपाईँको के अरे सहायक राज्य मन्त्रीले प्रधानमन्त्रीलाई नटेरेको अवस्था छ नेपालको, र राष्ट्रपतिलाई त भेट्ने र उपराष्ट्रपतिको त कुरै छोडिदिनुहोस्। हामीले देखिसक्यौँ 30-32 वर्षमा नेपालका नेताहरूको अस्तित्व र औकात कति हो भनेर। तर हिमानी सरकारलाई तपाईँको त्यहाँ उपराष्ट्रपतिले स्वागतै गर्ने हो व्हाइट हाउसमा। त्यसपछि डेट फिक्स भइसकेको छैन, सम्भवतः राष्ट्रपतिसँग पनि कुरा हुँदैछ, बाइडेनसित औपचारिक कुराकानी हुँदैछ। युवराजी सरकारको सम्मानमा त्यहाँ भोजको व्यवस्था गरिँदैछ। त्यसपछि अमेरिकाको विदेश मन्त्रीले छुट्टै भेटघाट पनि गर्नेछन्, सामूहिक भेटघाट त हुन्छ नै। त्यसरी उहाँको लामो भेटघाटको कार्यक्रम छ र अमेरिकामा सम्भवतः उहाँ 10-12 दिन बिताउँदु हुनेछ यस वर्ष, यसपटकको भ्रमणमा। यो सबै कुराहरू गर्दाखेरि यो नेपाली जनताको धेरै ठुलो जित भन्न मिल्छ। यो भनेको नेपाली अब त्यो राजनीतिमा कसरी यहाँले जित भन्ने कुरा के हुन्छ भने गरिरहेको छ? अब अमेरिकाले यहाँ केही गर्दिनै होइन, तर कुनै पनि विश्वको कुनै पनि राजनीतिमा के हुन्छ भने तपाईले छिमेकी मित्र राष्ट्रहरू राजनीतिमा कूटनीतिक सम्बन्ध भन्छ के, अनि कूटनीतिक सम्बन्धमा के हुन्छ भने तपाईको छिमेकीहरूसित मित्रहरूसित त सम्बन्ध त राम्रो हुनु पर्यो नि। सक्नुहुन्न नि सन्दीपजी, तपाईको जहाँ तपाईको घर छ त्यहाँ तपाईको छरछिमेकीहरूसित त राम्रो सद्भाव त राख्नुहुन्छ नि, हैन र? हो, त्यही हो के कूटनीति राजनीतिमा पनि त्यही हुने हो। हामीले एक्लै भएर त कहीँ पनि पुगिँदैन नि त, सम्बन्ध त राम्रो हुनु पर्यो नि। त्यो पनि अमेरिका, भारत, चीन, रसिया, बेलायत, यिनीहरू त महाशक्ति राष्ट्रहरू हुन् नि त। यी सबै महाशक्ति राष्ट्रहरू चाहिँ तयार भएको अवस्था, नेपालमा राजसंस्थाको आवश्यकता महसुस गरिरहेका छन्। ठ्याक्कै, धन्यवाद। अब यहाँ टेकौँ। अब त्यो अवस्था हुँदाखेरि म 2 मिनट समय लिएँ मात्रै, अब टुङ्ग्याउँ यसलाई। अब यो सबै पृष्ठभूमि त मैले भनिसकेँ त्यहाँ के हुनेवाला छ। अब यो सबै गर्दाखेरि के देखियो भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि नेपाली जनताको अगाडि, नेपाली जनता जुन अब यो 3 वर्ष मैले नै उद्घोष गरेको यो अहिलेको राष्ट्रभक्त आन्दोलन त मैले सुरु गरेको आन्दोलन हो नि त। यो मैले उद्घोष गरेपछि विभिन्न अभियानहरू जन्मे, विभिन्न व्यक्तिहरूले बोल्न थाले। पहिले त बोल्ने व्यक्ति म हुँ नि त, र सुरुवातकर्ता पनि। अनि र जुन यो देशैभरि जुन उभार देखिएको छ, यहाँ त सबै कुराहरू त गइरहेछ नि त, इन्फर्मेसनहरू त गइरहेछ नि त, यस्तो छ अवस्था, सम्पूर्ण कुराहरूमा त विश्लेषण भइरहेको हुन्छ नि अन्तर्राष्ट्रिय प्लेटफर्ममा। त्यो हुँदाखेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले मैले के सेन्समा विजय भने यो जनताको विजय हो, यो नेपालीहरूको विजय हो। यो नेपाली जनभावना जुन सडकमा देखिएको छ त्यसलाई अमेरिकाले एड्रेस गरेको अवस्था हो। नभए त राज परिवार त आफै एउटा नागरिक भएर बसेका छन् नि त। उहाँहरू त आफै पनि भन्नुहुन्छ हामी एउटा नागरिक हौँ, एउटा नागरिक सर बसेका छन् नि त, हैन र? जहाँ तपाईको प्रधानमन्त्रीलाई एउटा सहायक राज्य मन्त्री, सहायक मन्त्री, एउटा काउन्सिलर, एउटा सहसचिव लेभलका कर्मचारी वा मन्त्री या राजनीतिक कर्मीले वास्ता नगरेको ठाउँमा तपाईलाई पूर्व भन्छन् नि। यहाँ हामी त पूर्व भन्दैनौँ, पूर्व भन्छन्, पूर्व भइसकेका संस्थाका एउटा इन्फर्मल भनौँ, हैन? युवराङ्गी त पनि महाराज सरकार जाँदै होइसक्छन्। युवराङ्गी सरकारलाई अब उपराष्ट्रपतिले स्वागत गर्ने, उपराष्ट्रपतिले कुरा गर्ने, राष्ट्रपतिले कुरा गर्ने, विदेश मन्त्रीले त्यसो गर्ने भनेपछि यो त धेरै ठुलो कुरा। यो सबै भनेको यो राज परिवारको जित होइन, यो भनेको नेपाली जनताको जित हो, र नेपाली जनताले देखाएको राष्ट्रभक्तिको यो ठुलो जित हो। र यो भन्दै गर्दाखेरि के बुझ्यो भने यसले के क्लियर सङ्केत दियो भने, र त्यो पनि व्हाइट हाउस आफै अगाडि बढेर, व्हाइट हाउस आफै अगाडि बढेर हात मिलाउन खोज्नु भनेको त्यो हो। र अर्को कुरा, मैले आजभन्दा झन्डै 2 महिना पहिला एउटा आफ्नो सामाजिक सञ्जालमा एउटा फोटो सेयर गरेको थिएँ, र त्यो भन्दामा त्यसमा अलिकति मैले क्याप्सन पनि राखेको थिएँ। त्यो के हो भने अमेरिकन राजदूतको पोखरा भ्रमणको क्रममा उहाँले कफी खाँदै आफ्नो एउटा फोटो सेयर गर्नुभएको थियो। र विदेशी कूटनीतिकहरूको के हुन्छ भने हरेक कुराको अर्थ हुन्छ। केही कुरा उनीहरू भनेर गर्छन्, केही कुरा गरेर गर्छन्, र केही कुराहरू नगरेर नभनेर चुपचाप गरिरहेका हुन्छ। त्यसको बडी ल्याङ्ग्वेज लगायतका कुराहरूमा निर्भर गर्छ, र त्यो बडी ल्याङ्ग्वेजको कुरा गर्दैछु। त्यो फोटोमा के थियो भने उहाँ अमेरिकन राजदूतको पाखुरामा ओम लेखिएको थियो। हो, त्यो भाइरल भएको थियो त्यो फोटो, मैले नै भाइरल गरेको थिएँ।
पछिबाट धेरै ठाउँबाट आयो होइन, ट्विटरमा उहाँले राख्नुभएको थियो। अनि त्यति बेलै मैले भन्दै थिएँ यो गम्भीर सङ्केत हो भनेर, यो गम्भीर सङ्केत हो। र अमेरिकन राजदूतको जुन पछिल्लो पटकको यो 3-4 महिनाको तपाईँले गतिविधिहरू हेर्नुभयो भने अमेरिकन राजदूत आफै सक्रिय भएर धार्मिक क्रिया नेपालीहरूको चाडपर्वमा एकदमै सक्रिय हुने, अमेरिकन राजदूतावासहरूमा तपाईँको त्यस्ता गतिविधिहरू गर्ने लगायतका कुराहरू देखिएको छ। यो सबैको एउटा सङ्केत हो। भन्दै गर्दाखेरि अब के बुझौँ भने अब नेपाली जनताले एक कदम अगाडि बढ्न सक्नु पर्यो। हामी एकदम जसरी यो देश विसर्जनको मुखमा जतिको छ, यो के हो भने यो एकदम उत्कर्षमा पुगिसकेको विषयवस्तु हो। अब जसरी यो देश विसर्जनको मुखमा छ त्यत्तिकै आम नेपाली देशभक्तहरू अब एक खुट्केला मात्रै पुग्यो भने यो देश सही ट्र्याकमा पनि जाने बेला आइसकेको छ। त्यही भएर मैले तपाईँले पटक पटक मलाई सोध्नुहुन्थ्यो अन्तर्वार्ताहरूमा, सर यो भनेको के हो भनेर। हो, मैले त्यही भन्दै थिएँ, जनताले नै गर्ने हो। यहाँ हेर्नुहोस् न, 12 बुँदे सहमति, माओवादी सशस्त्र आन्दोलन, त्यसपछि तपाईँको काङ्ग्रेसको जन्म, एमालेको जन्म, सबैमा तपाईँको के देखियो भने विदेशी भूमिमा, विदेशी ग्रान्ड डिजाइनमा, विदेशीहरूको लगानीमा, विदेशीहरूको सक्रियतामा, विदेशीहरूको अनुदानमा, विदेशीहरूको अनुकम्पामा, विदेशीहरूको कृपामा त्यो त देखियो। तर मैले नै भनेको थिएँ यो आन्दोलन नेपालमै प्लानिङ भएको, नेपालमै सबै थोक भएको, नेपाली जनताकै लगानीमा, नेपाली जनताकै अग्रसरतामा सफलता प्राप्त गर्छ भनेर मैले इन्द्रेणी खबरमा दर्जनौं पटक मैले दावा ठोकेको थिएँ नि त। आज त मिल्यो। अब भविष्य भनेको त्यो राजनीतिमा सामान्य उथलपुथल भइरहेको हुन्छ, त्यो छुट्टै कुरा हो। तर जुन परिदृश्य आज तपाईँले मसित प्रतिक्रिया लिँदै गर्दाखेरि जुन परिदृश्यहरू देखिएको छ त्यसले त ठुलो सङ्केत गर्यो नि त। अब यो भ्रमणले छ नि, यसभन्दा अगाडि सानोतिनो धार्मिक क्रियाकलापमा सहभागी हुँदा होस् अथवा भारतमै जाँदाखेरि पनि त्यो किसिमको तहल्का गरी राजनीतिक दलहरूबाट सुरुमा कुनै किसिमका प्रतिक्रियाहरू आएनन्, पछि बिस्तारै बिस्तारै प्रतिक्रियाहरू आए। यो नतिजाले चाहिँ कस्तो प्रभाव यो भ्रमणले कस्तो किसिमको नतिजा ल्याउँछ नेपाली राजनीतिमा? हैन, एकदमै धन्यवाद सन्दीपजी। के हो भने मैले फेरि रिपिट गरेँ, यो अमेरिकाले राजा ल्याउने होइन, ल्याउने भनेको नेपाली जनताले हो। यो कसैले सोचेको छ, कसैले पनि, या चाहे निर्मल निवासले नै किन नहोस्, कसैले पनि। मैले मसित मेरो र महाराधिराज सरकारसँग भएका दर्जनौं पटकको संवादमा पनि मैले महाराधिराज सरकारलाई पनि भन्ने गरेको छु र महाराधिराज सरकार पनि स्वयं पनि यसमा क्लियर भइबक्छन् र उहाँ पनि चाहनुहुन्न। उहाँको एउटा स्टेटमेन्ट पनि आएको थियो, मलाई कसैले बनाइदिएर म बन्ने होइन, जनताले चाहन्छ भने भन्ने हो र जनताको आवश्यकता छ, देशको आवश्यकता छ भने म बस्दिनँ, जिम्मेवारी लिइदिने हो भने क्लियर छ। राज परिवारको मोटो क्लियर छ। कुनै वैदेशिक शक्तिको बुई चढेर, कुनै पनि वैदेशिक शक्तिको बुई चढेर राज संस्था फर्काउने वा राजगद्दीमा बस्ने राज परिवारको चाहना छैन। राज परिवारको चाहना के हो भने नेपाली जनता सरह बस्ने र नेपाली जनताको आवश्यकता, यो देशको आवश्यकता यदि छ भने म फेरि पुनः जिम्मेवारी लिन तयार छु। मेरो इतिहास, मेरो पुर्खाहरूको इतिहास, योगदानबाट म पछाडि हट्न सक्दैन। त्यसकारणले क्लियर के हुनुहोस् भने नेपाली जनताकै बलमा हुने र यो जति पनि मैले अघि नै भने यो कुराहरू पनि त नेपाली जनताकै बल हो। यदि नेपाली जनताले सडकमा तताइदिएको भए, हामी तपाईले नबोल्दिएको भए यो अवस्था त सिर्जना हुँदैन थियो नि, हुन्थ्यो त? हुँदैन थियो। यसमा हामीले नखेलेको भए, मैले पछिल्लो पटक पनि मैले आफ्नो सामाजिक सञ्जालमा एउटा स्टेटस हालेको थिएँ, बाबुरामलाई टार्गेट गरेर। बाबुरामले बोल्दै गरेर 2-3 महिना पहिलाको कुरा हो। कुटनीतिक खेल हामीलाई पनि खेल्न आउँछ र जब हामी खेल्छौँ हामी फ्रन्ट प्याटमा खेल्छौँ, फ्रन्ट फुटमा ब्याटिङ गर्छौँ। हामी तिमीहरू जस्तो दोगलागिरी गरेर कोठे संवाद गरेर गर्दैनौँ। हामी सिना ठोकेर गर्छौँ कि हामी यो गर्दैछौँ भनेर, र निकट भविष्यमा तिमीहरूलाई देखाइदिन्छौँ। हामी हेर्दै जाऊ तिमीहरूको हैसियत के छ र नेपाली जनताको हैसियत के छ भनेर मैले आफ्नो सामाजिक सञ्जालमा लेखेको थिएँ र त्यो पनि कुरा आज खोल्दै। हामीले खेलेपछि यसरी खेल्ने हो, हामीले खेलेपछि हामी यसरी खेल्ने र सिना ठोकेर भने हामीले गर्दैछौँ है, गरिरहेछौँ है भनेर र फ्रन्ट फुटमा ब्याटिङ गर्ने हो। यो कुरा काट्ने, यताउति तातमम, यता ल्याउ उता ल्याउ, यति गर, देश बेच्ने, भड्खालोमा हाल्ने, जनतालाई रोउने, त्यो काम हामी गर्छौँ। जे गर्छौँ क्लियर गर्छौँ। र यो भनेको के हो भने विशुद्ध रूपमा अब कुनै पनि सत्ता व्यवस्था परिवर्तन हुँदाखेरि छरछिमेकका सद्भाव त चाहिन्छ नि त।
त्यो सद्भाव हो। यो भन्दै गर्दाखेरि तपाईँको प्रश्नमा अब टुङ्ग्याए, एक शब्दमा टुङ्ग्याइदिए के छ भने यो भनेको के हो भने अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू, हाम्रा मित्र राष्ट्रहरू, हाम्रा छिमेकीहरू कोर्स करेक्सनमा अगाडि बढे। तिनीहरूले पनि मिस्टेक भएको रहेछ है, गल्ती भएको रहेछ है। अब यो गल्तीलाई विन विन पोजिसनमा, फेरि रिपिट गरेँ, विन विन पोजिसनमा, विन विन पोजिसनमा कोर्स करेक्सन गरिने र त्यो कोर्स करेक्सन हुँदाखेरि नेपाल र नेपालीपना, फेरि रिपिट गरेँ, नेपाल र नेपालीपनालाई केन्द्रमा राखेर सम्पूर्ण विन विन भन्दाखेरि सम्पूर्ण पक्षहरू, यो होइन कि अब कसैको काखा कसैकोलाई पाखा लगाएर हुँदैन, सम्पूर्ण राज्यको सम्पूर्ण पक्ष शक्तिहरूलाई, सम्पूर्ण पक्ष र शक्तिहरूलाई मिलाएर, र विकल्प पनि छैन सन्दीपजी, देश यसरी बढ्छ त। र हो त्यही मेरो तपाईँको जुन कडा स्टेटस भन्नुभयो नि, त्यही हो, मैले त्यही भन्न खोजेँ। यसरी कहाँ जान्छौँ त हामी? हाम्रो इतिहास हेरौँ, हाम्रो संस्कृतिहरू, हामी परम्परा हेरौँ। हामी बुद्धका सन्तान हौ सन्दीपजी, हामी किन बिर्सिरहेछौँ? हामी ओसामा बिन लादेनका सन्तान होइनौँ, हामी सद्दाम हुसेनका सन्तान होइनौँ। हामी भनेको बुद्ध र जनकका सन्तान हौ, हामी गार्गीका सन्तान हौ, हामी एकवल्लभका सन्तान हौ। हामी त्यो भूमिका सन्तान हौ जहाँ जुन भूमिमा हाम्रा इतिहास, हाम्रा शास्त्रले के भनिरहेछ भने देवलोकबाट पनि मानव रूप धारण गरेर यहाँ विचरण गरिएको घटना परिघटनाहरू छ। यो भूमि भनेको त्यो भूमि हो जहाँ वेद लेखिएको थियो। त्यो भूमिको अवस्था यो हुन्छ, मान्छे खाना नपाएर मर्ने, अनि नेता चाहिँ पैसै खाएर तपाईँको डायबिटिज र किडनी फेल गराउने। नेताहरू पैसा खाएर किडनी फेल र लिभर कोल्याप्स गराउने, जनता चाहिँ सिटामल नपाएर मर्ने। यो देश हो? यो विश्वको सबभन्दा समृद्ध र शक्तिशाली हुनुपर्ने राष्ट्र आज हामी कंगाल र भिखमङ्गा भएका छौँ। त्यस कारणले अब अति भयो। अब हामी सबै मिल्नुपर्छ, मिलिन्छ, मिसिनु पर्यो एक आपसमा, र नेपालीपनालाई शिरोधार्य गरेर नेपालको इतिहास, नेपालको संस्कृति, नेपालको परम्परा, नेपालीपना सबैलाई शिरोधार्य गरेर सम्पूर्ण शक्तिहरू एक ठाउँ आएर देश बनाउने अठोट गरिएन भने यो एकदमै दुर्भाग्यपूर्ण छ। त्यस कारणले फेरि मैले रिपोर्ट के गरेँ भने देश जसरी विसर्जनको ढोकामा छ त्यसै गरी ठ्याक्कै अब देश ट्र्याकमा जाने अवस्था पनि छ। अब निर्णय गर्ने बेला कसको हो भने नेपाली जनताको। अब नेपाली जनता जुट्नुपर्छ र नेपाली जनताले मार्ग देखाउन सक्नु पर्यो। र यो सत्तामा हालिमुहाली गरेर बसेका राष्ट्रघाती देश बेचुवा ग्याङहरूले मार्ग प्रशस्त गर्न सक्नु पर्यो। अब पछिल्ला केही स्ट्याटसहरू, अलिक कडा स्ट्याटसहरू राखिरहनु भएको छ तपाईँले सामाजिक सञ्जालमा। देशको राजनीतिक घटनाक्रमको कुराकानी गर्ने हो भने त्यही अनुसार विकसित भइरहेका छन्। ओली र देउबाको जुन भेटघाट भयो, भेटघाटमा चाहिँ देउबाले ओलीलाई एमसिसीको विषयमा चाहिँ समर्थन जनाउन र संसद अवरोध हटाउन भनेर जुन किसिमको प्रस्ताव गरे, ओलीले आफ्नो अडान कायमै राखिरहँदाखेरि अर्कोतर्फ कोरोनाको सङ्क्रमण, प्रचण्डलाई कोरोनाको सङ्क्रमणको विषय पनि यतिखेर चर्चामा छ। देउबा पनि यतिखेर आइसोलेसनमा बसेको अवस्था छ। यो बिचमा चाहिँ अब राजनीति जसरी घटनाक्रमहरू विकसित भइरहेको छ, लिपुलेख लिम्पियाधुराको कुराकानी गर्ने हो भने चाहिँ त्यहाँ सडक बनाइरहेको छ इन्डियाको तर्फबाट। केही समय अगाडि त नक्सै जारी गरेर चाहिँ त्यहाँको महाकाली लगायतका नदीहरूको नामै हटाएको अवस्था छ। यो बिचमा चाहिँ तपाईँको यो स्ट्याटसमा दरबारसँग जोडिएको स्ट्याटस पनि छ, दीपावली होली मनाउने कुरा समेत जोड्नु भएको छ। के हो यो, अलिकति ठ्याक्कै बताइदिनुहोस् त। धन्यवाद सन्दीपजी। सबभन्दा पहिला के छ भने हाम्रो अहिले नेपालको जुन दुर्दशा छ र आम देशभक्त नेपालीहरू आशाको किरण कहीँबाट नदेखिरहेको अवस्थामा केही त्यस्ता
मन छुने कुराहरू आयो भने आम जनताहरू अलिकति आकर्षित हुने गर्छन् र म सबै विषयवस्तुलाई जोड्छु। यस सबै एकअर्कासँग गाँसिएका छन्। ओलीको भ्रमण, मेरो त्यो स्टेटस, ओलीको र देउवाको भेटघाट, मेरो त्यो स्टेटस, अनि अन्य मुभमेन्टहरू यहाँले भने जस्तै पृष्ठभूमिमा त्यो छ। र त्यो गर्ने क्रममा के देखिन्छ भने मान्छेले लेखाइको भावमा जाँदैनन्, शब्दमा मात्रै टेक्छन्। भन्दै गर्दाखेरि मैले के भन्न खोजेको हो भने मेरो ठ्याक्कै त्यो स्टेटसमा टेक्ने हो भने हतियार उठाउने कुरा समेत जोड दिनुभयो नि तपाईँले। त्यही भन्दैछु। अब मान्छेले के बुझ्यो भने अब डाक्टर झाले हतियारै उठाउँछ भनेर भनिदियो होइन, त्यो चाहिँ भनेको छैन त मैले त्यहाँ। अब सबै कुराकानीलाई एक ठाउँमा राख्दाखेरि के देखिन्छ भने मैले के भन्न खोजेको हो भने विगत लामो समयदेखि नेपालमा जुन यो दलाल तन्त्र जुन हाबी भएको छ, मलाई 5 मिनट समय दिनु होला, मैले प्रस्ट्याउनै पर्ने विषयवस्तु हो यो दलाल तन्त्र जुन हाबी भएको छ, यो लम्परसारवादको चरम सीमा जुन नागेको छ, यहाँ राज्य शक्तिको शोषण दोहन जुन भइरहेको छ, आम नेपाली जनतालाई जसरी ढाँटेर यहाँ विभिन्न चिप्ला चिप्ला कुराहरूमा रुमालिएर यो लुट खसोट प्रवृत्ति जुन हाबी भएको छ, यो सबै गतिविधिहरू हेर्दा र पछिल्लो पटक एमसीसी भयो, लिम्पियाधुरा लिपुलेख भयो, सगरमाथाको इस्यु भयो, यो लगायतका विषयवस्तुहरू जसरी आएका छन् र विभिन्न सामाजिक सञ्जालमा, विभिन्न मेन स्ट्रिम मिडियादेखि लिएर यो डिजिटल प्लेटफर्ममा पनि विभिन्न विश्लेषकहरू, आम जनताहरूले जसरी तपाईँको आक्रोशहरू पोखिरहेका छन् होइन, यो नेता काट्नेदेखि लिएर, टाउको फुटाउनेदेखि लिएर, घर जलाउनेदेखि लिएर जुन आक्रोशहरू देखिरहेका छन्, हो त्यसैलाई प्रतिबिम्बित गरेर मैले त्यो स्टेटस लेखेको हो। र अर्को कुरा अलिकति यसलाई अझै क्लियर गर्न खोज्दाखेरि के देखियो भने नेपालको विगतको 2007 सालदेखिको हालसम्मको राजनीति र नेपालको एकीकरणदेखिकै यो नेपाल भन्ने देश निर्माण हुँदै गर्दादेखिको अवस्थाको इतिहासलाई हामीले सूक्ष्म रूपमा अध्ययन गर्ने हो भने नेपालमा जति पनि परिवर्तनहरू, जति पनि तपाईँको विषयवस्तुहरू आएको छ, त्यो कुनै न कुनै हिसाबले तपाईँको हिंसात्मक गतिविधिबाटै आएको छ। यहाँ शान्तिपूर्ण आवाजहरूलाई तत्कालीन अवस्थाका शासकहरूले तपाईँको खासै मान्यता नदिएको होइन, र पछिबाट त्यही हिंसात्मक गतिविधिमा परिवर्तन हुँदाखेरि मागेको भन्दा, खोजेको भन्दा 2 कदम अगाडि बढेर प्राप्त गरेको इतिहासहरू पनि छ। र नेपालमा अहिले जुन जनआक्रोशको एउटा स्तर हामीले मापन गर्यो भने त्यो उग्र छ। र राज्य सत्ताले त कुनै पनि विषयवस्तुहरूलाई सम्बोधन गरिरहेको अवस्था छैन। अब हेरौँ, राजाको पुर्खौली सम्पत्ति, राजाको व्यक्तिगत सम्पत्तिलाई पनि राष्ट्रियकरण गरेर त्यसलाई नेपाल ट्रस्ट भन्ने एउटा संस्था गठन गरेर त्यसलाई राष्ट्रियकरण त गरियो, तर ती राष्ट्रियकरण गरिएका सम्पत्तिहरू, ती नेपाल ट्रस्टमा राखिएका सम्पत्तिहरू आज कहाँ छन् त? हेर्नुहोस् त, कस्तो निर्लजताको प्रकाशता नआएको यिनीहरूले। नारायण हिटी राजदरबारमा बेस्याले खोल्ने हो, त्यहाँ बार रेस्टुरेन्ट चलाउने ठाउँ हो, त्यहाँको मौलिकता नै समाप्त हुने गरी, त्यहाँको ऐतिहासिकता नै समाप्त हुने गरी त्यहाँ तपाईँको भौतिक संरचना निर्माण गर्ने हो। त्यो त भत्कायो नि अहिले एकैछिन सरकारले, अहिलेको सरकार। तर अहिलेको सरकारले भत्कायो, हिजोको सरकारले अनुमति दियो बनाउन, त्यही म भन्दैछु। धन्यवाद। हिजोको कस्ता शासकहरू हामीले जन्मायौँ त, कस्तालाई हामीले शासन सत्ताको साँचो सुम्प्यौँ त। मूल कुरा त्यो हो क्या, भावमा टेक्नुहोस्। हेर्नुहोस्, हिजोकोले निर्माण गर्ने अनुमति दियो, आजकोले भत्कायो, अनि यसको कुनै ग्यारेन्टी छैन नि भोलि आउनेले फेरि निर्माण गर्दैन भनेर त छैन नि त। र जनआक्रोश हेर्नुहोस्, सामाजिक सञ्जालदेखि लिएर विभिन्न ठाउँमा, विभिन्न मिडियामा तपाईँहरू नै इन्द्रेणी खबरमै कतिजनाको प्रतिक्रियाहरू हेर्नुहोस् त कस्तो छ। तपाईँको पशुपतिनाथको सम्पत्तिको हेर्नुहोस् के छ। पशुपतिनाथको प्रपर्टीमा चर्च खोलिएको छ, पशुपतिनाथको धर्मशालालाई व्यापारीकरण गरिएको छ होइन।
यति होल्डिङको ताण्डव त्यस्तै छ, ओम्नीको काण्ड हामीले कोरोनाको टाइममा त्यस्तै हेऱ्यौँ, यो हुडी हावा बतास भनेर के आएको छ त्यसको काण्ड हेर्नुहोस् तपाईँको, होइन? राजाले तपाईँको त्यो झापाकी कहाँनिर दिएको 42 बिघा जमिन तपाईँको त्यो कब्जा गरेर बतास समूहले त्यो अहिलेका सभामुखको नामबाट कसको नामबाट हेर्नुहोस्, नेताहरूको अवस्था हेरौँ। यी सम्पूर्ण कुराहरूलाई मैले प्रतिबिम्बित गरेर के भन्न खोजेको भने अब जनआक्रोशलाई, अब यसको संक्षेपमा जाउँ, यो जनआक्रोशलाई राज्य सत्ताले, यो जनआक्रोश जुन देखिएको छ, मैले जस्ट आजको शासन सत्तालाई सचेत गराउन खोजेको। यो जनआक्रोश जुन दिन प्रतिदिन बढिरहेको छ, यो जनआक्रोशलाई यदि व्यवस्था यसै गरी बेवास्ता गरिराख्यो, यो जनआक्रोशलाई कुल्चिने काम गरियो भने भोलिको दिनमा त जे पनि हुन सक्छ नि। 4 जना तत्कालीन अवस्थाका जनमोर्चाका नेताहरूले 2047 को संविधानमा संशोधन प्रस्ताव हाल्दा गिरिजाप्रसाद कोइरालाले मुठ्ठीभरको तत्त्व भनेर सम्बोधन गर्दा नेपाल र नेपालीले के भोग्यो त? 20,000 भन्दा मान्छेको खुनी सङ्घर्ष झेल्नु पर्यो हामीले। यो देशको विकास रेसियोको जुन छ त्यसको 500 वर्ष पछाडि यो देश धकालियो। 4 जनाको कुरा नसुन्दा त्यत्रो वितण्डता हुन्छ भने आज हेर्नुहोस्, लाखौं जनताले रोडमा आएर विविध कुराहरू उठाइरहेका छन् नि, राज संस्था, हिन्दू राष्ट्र लगायतका कुराहरू। तपाईको संविधानको राय संकलनको क्रममा नेपाली जनताले अभिव्यक्त गरेका त्यो पोट्री मैले पटक पटक इन्द्रेणी खबरमै उठाएको थिएँ, पछिबाट धेरै मान्छेहरूले धेरै मिडियामा बोल्न थाले। त्यो हेर्नुहोस्, त्यसलाई रद्दीको टोकरीमा फालिएको अवस्था, त्यो कुनै पनि बेला विस्फोट हुन सक्छ नि त। तपाईको 90% भन्दा बढी ओमकार परिवार भएको ठाउँमा त्यसको जनभावनाको यदि कदर गरिएन भने डाक्टर मनोज झाले नै हतियार उठाउँछ भन्ने छैन नि। मैले त यो भनेको छैन डाक्टर झाले, मैले सम्भावित सन्दीपले पनि उठाउन सक्छ नि त, अरु राम श्याम हरिगोपाल कसैले पनि गर्न सक्छ नि त। आक्रोश हो नि त। तर अब साधारण तरिकाले हुँदैन, शान्तपूर्ण तरिकाले हुँदैन, निर्मम तरिकाले अगाडि बढ्न पर्यो भन्ने तपाईको राय हैन। त्यो भन्न खोजे हैन, त्यति मात्रै भन्नु, त्यो हुन सक्छ है। मैले राज्य सत्तालाई एउटा सुझाव दिएको, अविलम्ब यदि यो देशमा शान्ति सुव्यवस्था कायम राख्ने हो, यो देशलाई एउटा अग्रगमनको दिशामा लाने हो, समृद्धि, वास्तविक समृद्धि यो देशलाई, यो देशका जनतालाई दिने हो भने राज्य सत्तामा हालिमुहाली गरेर बसेका जुन मुठ्ठीभरका तत्त्वहरू छन्, मुठ्ठीभरका तत्त्वहरूले जुन राज्य सत्तामा हालिमुहाली गरेर बसेका छन्, ती व्यक्ति, ती समूह, ती झुण्डले, यी बहुसंख्यक, यो 3 करोड नेपाली, यो 90% भन्दा बढी संख्यामा आम नेपालीले जुन सडकमा, सामाजिक सञ्जाल लगायत विभिन्न प्लेटफर्ममा जुन अभिव्यक्तिहरू दिइरहेका छन्, ती अभिव्यक्तिहरूको सम्बोधन गर्ने काम कसको, त्यसको व्यवस्थापन गर्ने काम कसको? त्यो त राज्य सत्तामा बसेकाहरूका नै हुन्। र ती राज्य सत्तामा बसेकाहरूले त्यस्ता विषयवस्तुको व्यवस्था गर्यो भने त कुनै न कुनै समूहले, कुनै न कुनै जनताले त निकास खोज्नको लागि त गर्छ नि त। त्यसकारणले मैले के भन्न खोजे भने अब ढिलो भइसक्यो। जनआक्रोश दिन प्रतिदिन बढिरहेको अवस्था छ, दिन प्रतिदिन जनआक्रोश बढिरहेको अवस्था छ। यो अवस्थामा राज्य सत्ता गम्भीर हुनु पर्यो। राज्य सत्ता भनेको त जनताको इच्छाले चल्ने, जनताले चाहेको व्यवस्था हुने हो कि विदेशीहरूले चाहेको व्यवस्था ल्याउने हो, या अरूहरूले चाहेको व्यवस्था ल्याउने हो, या केही व्यक्तिहरूको समूहको एउटा स्वार्थ सिद्धिको लागि, कुनै व्यक्तिको, कुनै परिवारको स्वार्थ सिद्धिको लागि शासन सत्ता सञ्चालन गर्ने? यो शासन सत्ता भनेको नेपालको लागि हो, नेपालीको लागि हो कि केही परिवारको लागि हो? त्यो मैले भन्न खोजेको। त्यसकारणले अब सम्पूर्ण शक्तिहरू यो देश निर्माणमा लागौं, यो देशलाई एउटा सही ट्र्याकमा लगाउन इनर्जी लगाऊ। कसैलाई, कुनै पनि शक्तिलाई बन्देज नगरौं, कुनै पनि शक्तिलाई निस्तेज नगरौं। खास गरी जनताले चाहेको,
जनताले सडकदेखि लिएर विभिन्न प्लेटफर्ममा विविध विषयवस्तुहरू जुन उठाइरहेका छन् ती विषयवस्तुहरूलाई सम्बोधन गरौँ र यो देशलाई साँच्चीकै एउटा समृद्ध बनाऊ, यो देशलाई सही मायनेमा नेपाल बनाऊ। जुन यो नेपाललाई नेतापाल बनाइएको छ, नेपाललाई नेतापाल बनाइएको अवस्था जुन छ, यो अवस्थाबाट अगाडि बढौँ, यो अवस्थालाई चिरौँ। अब किनभने अब हेर्नुहोस् न, आमाको गर्भमा बच्चा बस्न पाएको हुँदैन, 1 लाख भन्दा बढीको ऋण टाउकोमा थोप्लोमा थुपारेर मात्र यहाँ जन्मिन्छ। यहाँ के ऋणी भएर जन्मिने हाम्रो इतिहास यही हो। तपाईको वैदेशिक हस्तक्षेपहरू हेर्नुहोस् त, एउटा नक्सा जारी गरिदियो, म अर्को तपाईँले पृष्ठभूमिमा उठाएको नक्सा जारी गरिदियो, आफूलाई ठुलो राष्ट्रवादी देखायो, ताली ठोक्यो, वाहवाही लियो, यही हो त राष्ट्रवाद। अहिले त्यहाँ भारतले बाटो खनिरहेको छ, एकदमै गम्भीर विषयवस्तु हो नि। त्यही भन्दै थिएँ मैले, इन्द्रजी खबरमै पनि भनेको थिएँ। हेर्नुहोस् त्यति बेलाको मेरो अन्तर्वार्ताहरू पल्टाएर हेर्दा मैले क्लियर रूपमा यो आउनेवाला छैन। यिनीहरूले सस्तो लोकप्रियताको लागि, नेपाली जनतालाई ढाँट्नको लागि, आफूलाई चर्को खुनखार राष्ट्रवादी देखाउनको लागि यो सब नाटक र नौटङ्की गर्दैछन्। त्यही भएर मैले पटक पटक गर्ने, यहाँ राष्ट्रवादी छैन, यो सबै कन्डमधारी राष्ट्रवादीहरू हुन्। मैले पटक पटक मैले पछिल्लो अन्तरमा यो कन्डमधारी राष्ट्रवादको उदाहरण हो यो। यही हो त, नक्सा जारी गर्ने अनि भइगयो, सुते। नक्सा जारी गरिदियो अनि सुते सबै। कसले के कूटनीतिक पहल गरेको छ त? नक्सा जारी गरिदियो अनि त्यसपछि छानबिन समिति बनाउँछ, त्यो हाम्रो हो कि होइन? कस्तो निर्लजताको प्रकाष्ठा हो त। त्यही भएर अनि अर्को तथ्य के छ भने, तपाईँले बेचिसकेको भूमि फिर्ता आउँछ त? बेचिसकेका छैन। मैले इन्द्रेणी खबरमै तपाईँको तथ्य र प्रमाणहरू दिएको थिएँ नि त। 45-46 सालमा तपाईँको नेपाली काङ्ग्रेस र एमालेलाई सेफ ल्यान्डिङ गराइदिएको बापतमा भारतलाई यिनीहरूले लिम्पियाधुरा, लिम्पुलेक लगायतका भूभागहरू धरौटी राखे। फेरि रिपिट गरेँ मैले, 45-46 सालमा काङ्ग्रेस एमालेहरूलाई सेफ ल्यान्डिङ गराइदिएको बापतमा धरौटी राखे। पछिल्लो 61-62 को आन्दोलनताका माओवादीलाई तपाईँको यहाँ सेफ ल्यान्डिङ गराइदिएको बापतमा त्यो जमिन बेच्दे। 12 बुँदे दिल्ली सम्झौताको मूल मर्मै त्यही हो। नभए तपाईँको 12 बुँदे सहमतिमा कुनै विषयवस्तु नै नलेखेको, प्रसङ्ग नै नभएको, बृहत शान्ति सम्झौतामा कहीँ नलेखेको कुराहरू नेपालमा कसरी छिर्यो त? र कुनै पनि अन्तर्राष्ट्रिय निकायले किन आवाज उठाए? त्यही भारतले दिल्ली 12 बुँदे दिल्ली सम्झौता गराएको होइन, त्यो साक्षी बसेको होइन। त्यो साक्षी बस्नेले बोल्नु पर्दैन? तिमीहरूले सहमति गरेको सहमति भन्दा बढी गर्न पाउँदैनौ है भनेर भन्नु पर्दैन हो? अनि किन त्यो 12 बुँदे भन्दा 12 बुँदेको ट्र्याक भन्दा बाहिर गएर यहाँ वितण्डता हुँदाखेरि भारत किन बोलेन? किनभने त्यो 12 बुँदेको बापतमा यिनीहरूले लिम्पियाधुरा, लिम्पुलेक दिएका रहेछन् भारतलाई। त्यत्तिकै नरेन्द्र मोदी एउटा व्यक्ति होइन नि, भारत जस्तो एउटा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको प्रधानमन्त्री हो। त्यत्तिकै बोलेको छैन नि र त्यत्तिकै गरिरहेको छैन नि त। त्यसको पछाडि त रहस्य त छ नि। अनि हामीले भारतलाई गाली गरेर हुन्छ? भारतलाई गाली गर्नेहरूलाई त म बेवकुफ भन्छु। आफ्नो घरभित्र रहेका दलालहरूको कठालो नसमात्ने, घाँटी नन्याक्ने, सडकमा नपछार्ने अनि अरूलाई गाली गर्ने, आफ्नो दोषहरू नहेर्ने, आफ्नो ऐना अनुहारमा नहेर्ने अनि अरूलाई दोष दिने। किन्ने मान्छेको के गल्ती? बेच्ने मान्छेको पो गल्ती त। बेच्नेको कठालो समाताउनु त हो। यी सबै विषयवस्तुहरू गम्भीर छ। एमसीसी कै कुरा गर्नुस्, हेर्नुस्, यत्रो समयदेखि आन्दोलन भइरहेछ, आफ्नै जनतालाई रबरको गोली र पानीको फोहरा र अश्रु ग्यास प्रहार गरिएको छ, अनि भन्छ विरोधै भएको छैन। अनि विरोध भएको छैन भने माइतीघरमा या बानेश्वरमा या विभिन्न ठाउँमा किन प्रहरी प्रशासन लगाएर दमन गरियो त? यही हो नागरिक सर्वोच्चता भनेको, यही हो नागरिक स्वाधीनता भनेको, यही हो। भनेपछि यिनीहरूले के गर्दैछन् भने अब देशमा जनताको जनभावनाको कदर भएन भने त अवस्था त भयावह हुन्छ नि। 4 जनाको कुरा नसुन्दा त्यत्रो वितण्डता भयो भने, यहाँ लाखौं जनताको कुरालाई अपाच्य गरियो भने त जे पनि हुन्छ।
त्यो अवस्था मैले त्यो भन्न खोजेको। यसको मतलब यो होइन कि हामीले त्यो हतियार उठाउने प्रोत्साहन गरेको या केही त्यस्तो विषयवस्तु होइन। त्यो वास्तविकता जुन चित्रण हामीले यहाँ समाजमा देखिरहेका छौँ, यो देशमा देखिरहेका छौँ, भोगिरहेका छौँ, त्यो विषयवस्तुलाई नेपाल सरकारले सम्बोधन गरोस्। अब हामी सबै नेपालीहरू जुटौँ, मिलौँ र बाहिरी स्वार्थभन्दा आफ्नै देशको माटोको केन्द्रलाई केन्द्रबिन्दु बनाएर आफ्नै स्वार्थमा राजनीति गरौँ न त। यहाँको माटो सुहाउँदो राजनीति गरौँ न। राजनीति भनेको वक्र दिशामा हिँड्ने होइन, राजनीतिक सरल दिशामा हिँड्ने हो। तर यिनीहरूले के गरे भने राजनीतिलाई जबरजस्ती वक्र रेखामा डोर्याउँदैछन्। अब त्यो वक्र रेखामा डोर्याइएको राजनीतिलाई अब सरल रेखामा, वक्र रेखामा डोर्याइएको राजनीतिलाई सरल रेखामा, सीधा रेखामा ल्याउनु नै आजको सम्पूर्ण समस्याहरूको समाधान हो। हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि। धन्यवाद सन्दीपजी, यस्ता गम्भीर विषयहरू उठाइदिनु भयो र यसमा आफ्ना विचारहरू राख्ने मौका दिनुभयो। त्यसको लागि मेरो तर्फबाट, मेरो सङ्गठनको तर्फबाट यहाँलाई व्यक्तिगत रूपमा र इन्द्रेणी खबर परिवारलाई धेरै धेरै धन्यवाद।